हिजो आज मसँग धेरै जसो साथीहरूले कुनै एकदम चलिआएका राजनीतिक विषयहरूमा र दैनिक दिनका घटनाहरूमा चाहिँ प्रतिक्रियाको अपेक्षा चाहिँ गर्नुहुन्छ तर दैनिक घटेका घटनाहरूमा प्रतिक्रिया दिने काम चाहिँ मेरो लागि चाहिँ यो त्यति अर्थपूर्ण काम हो जस्तो लाग्न छोड्यो कुनै बेला हामीले कुनै सरकारका डिसिजन पोलिसी निर्माण गर्ने तहमा बसेका मान्छेका अभिव्यक्ति यस्ता विषयहरूमा पनि हामीले धेरै कमेन्ट पनि गरेरै पनि आयौँ तर अहिले आएर के रहेछ भन्दा मेरो रोल चाहिँ त्यो होइन मैले कमेन्ट मात्रै होइन मैले अरू कन्स्ट्रक्टिभ केही कुराहरू भन्नुपर्छ भन्ने भएपछि यसै पनि आफ्नो चाहिँ बोलीमा अलिकति लगाम चाहिँ लागि नै हाल्छ अनि म राजयन्त्रमा पनि बसेर काम गर्ने मौका पाएँ एज अ एमपी सांसद भएर पनि काम गरेँ पोलिसी निर्माण गर्ने ठाउँमा अनि त्यसले गर्दाखेरि के भयो भने बाहिर भइरहेको कुरा सोच भयो पब्लिकमा आइरहेको सोच र भित्र काम गर्ने कुराको रियालिटी चाहिँ एकदमै फरक पनि हुन्छ कहिलेकाहीँ अनि ती कुराले गर्दाखेरि चाहिँ मान्छेलाई ल्याक अफ इन्फर्मेसनको कारणले पनि कमेन्टहरू गरेर पाउँछु त्यही हो यस्तो यस्तो विषयहरूले गर्दाखेरि चाहिँ मलाई त्यो धेरै प्रतिक्रिया दिइहाल्न मन लाग्दैन उदाहरणको लागि मैले एउटा कुरा भन्छु अस्ति प्रेमजी आचार्यजी चाहिँ आत्मदाह गर्नुभयो उहाँले चाहिँ आफ्ना केही राज्यले गर्नुपर्ने कामका केही बुँदाहरूमा एउटा सार्वजनिक खरिद कानुनको संशोधन गर्नुपर्ने भन्ने बुँदा पनि हाल्नुभएको थियो त्यो देखेपछि म संवेदनशील भएँ र मैले छलफल पनि गर्न खोजेँ केही साथीहरूसँग सार्वजनिक खरिद कानुनको के प्रावधान हटाउनु खोजे हो त संसारभरि यो त अब हामीले चाहिँ धेरै जस्तो हाम्रो कानुनहरू त सुरुका प्रारम्भका दिनहरूमा आउँदाखेरि चाहिँ तपाईँको कपी पेस्ट नै आएका छन् स्ट्यान्डर्ड अपरेसन भएका कानुनहरूलाई हामीले ट्रान्सलेट गरेर ल्याएको छौँ के फेर्ने हो त हाम्रो नेपाली रियालिटीमा के पुगेन भन्ने साइडमा चाहिँ मान्छेलाई चासै छैन कि बरु त्यसको बारेमा म जस्ता केही मान्छेहरूले आज एमपी काम गरेका थिएँ जस्तो नागरिकता विधेयकको कुरा चाहिँ अहिले गएर आवासीय नेपालीहरू लगायतले धेरै कुरा गर्नु सिङ्गल मदरहरूले यति धेरै कुरा उठाइरहनु भएको छ एकातिर उहाँहरूले सिङ्गल मदरहरूले नागरिकता विधेयकको कुरा उठाइरहनु भएको छ अर्कोतिर फेरि नागरिकता विधेयक चाहिँ प्रमाणीकरण नभएको कुरामा पनि उसै गरी खुसियाली मनाउनुहुन्छ जबकि त्यही नागरिकता विधेयकका प्रावधान के थिए भन्ने कुरा चाहिँ त्यो कन्टेन्टमा कोही जाँदैन कि अनि त्यसले गर्दाखेरि जब मान्छे कन्टेन्टमा नगइकन कमेन्ट गरिरहेको हुन्छ नि त्यो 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 हतारो त अब मलाई त अनावश्यक लाग्ने भयो नि त त्यही भएर मैले यस्तो कुरा पनि अलि कम बोलम जस्तो पनि लागेको र अर्को कुरा चाहिँ राजनीतिमा के हुन्छ भने विचारधारात्मक हिसाबले समाजलाई हामीले सही बाटोमा मार्गमा डोराएनौँ भनेर अलिकति स्विङ खालको जनमतहरू चाहिँ पपुलिजमको राजनीतितर्फ आकर्षित हुन्छ अहिले भइरहेको पनि त्यही छ किनभने वामपन्थी दलहरूले आफ्नो वास्तविक ग्राउन्ड जनजीविकाको सवालका खास ग्राउन्डहरू हामीले गुमाउँदै गयौँ जसले गर्दा एउटा पपुलर राजनीति अर्को बाटोमा गयो हो यस्तो चिजमा हामी आफैभित्र पार्टीभित्र करेक्सनको मौका खोजिरह्यौँ त्यो कारणले गर्दाखेरि पनि यो बाहिर प्रतिक्रिया दिएर पनि हुँदैन त्यस कारण यी विषयहरू चाहिँ आफैभित्र खोजिने आफूलाई चुनौती ठानेर काम गरिने विषयहरू हुन् त्यसले गर्दाखेरि चाहिँ धेरै डिबेट गर्ने विषयहरू चाहिँ कमेन्ट दिने विषय चाहिँ साँगुरो हुँदो रहेछ डिबेट गर्नको लागि त सो मेनी इस्युजहरू छन् जुन विषयमा चाहिँ थोली गफ गर्न चाहिँ एकदमै सकिन्छ तयारी गरेरै त्यतिको विषयहरूमा कुरा गर्न चाहिँ सकिन्छ त्यसो भएर मैले हिजो कि अस्ति मैले एकजना सरले लेखेको एउटा आर्टिकल पढाएको थिएँ पपुलिजमको राजनीति कसरी आयो भन्ने विषय म यो हरेक सेक्टरको पोलिसीको अर्थ राजनीतिको गफ गर्न चाहन्छु तर त्यो गफ गर्न समाजमा रुचि नै छैन त्यसले गर्दा जस्तो फ्रिडमको कुरा महिलाको सशक्तिकरणको कुरा महिलाको लिबर्टीको कुरा सँगै जोडेर हाम्रो कुनै प्रडक्टसँग जोडेर कसरी आएको छ त्यसलाई चाहिँ कसरी गर्यो त्यसको अर्थ राजनीति के होइन यी धेरै विषयहरू गफ गर्ने विषयहरू छन् तर तपाईँले यो टेलिभिजनमा चाहिँ यो फरक मत पनि कार्यक्रम चलाएको भएर सायदै मैले उठाएको जम्मै विषय कन्टेन्टहरू चाहिँ अर्को अर्को श्रृङ्खलाका लागि चाहिँ महत्त्वपूर्ण हुन्छन् होला आज मैले खासै धेरै मान्छेहरूलाई मान्छेलाई कमेन्ट चाहिएको छ त्यो कमेन्ट गर्ने त हजारौँ मान्छे हुन्छन् मैले एउटा स्ट्याटस लेखेँ भने 1000 कमेन्ट गरिरहनु भएको छ मेरो काम चाहिँ अलिक कमेन्ट चाहिँ गर्ने होइन भन्ने कुरा चाहिँ मैले थाहा पाएको छु थ्याङ्क यू भाषणै चाहिँ